नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्दछु। दर्शकहरू, नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन राजधानीमा सकिने क्रममा छ। यो महाधिवेशन निर्धारित समयभन्दा बढी समय लियो, यसलाई बढाइयो। खास गरी छलफलको क्रम नसकिएको भन्दै निर्धारण गरेको समयभन्दा केही समय बढी गरेर पनि यो महाधिवेशन अगाडि बढाइएको छ र महाधिवेशनमा पार्टीका अध्यक्षले जवाफ दिने क्रम सकिसकेको छ र अब यो महाधिवेशन सम्पन्नताको चरणमा छ। खास गरी माओवादी केन्द्र नेपालमा लामो राजनैतिक आन्दोलनको एउटा उपजका रूपमा स्थापित भएको पार्टी हो, जसले अहिलेको राजनैतिक व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि उहाँहरूको भाषामा जनयुद्ध गर्यो र जनयुद्धको बलमा भएको आन्दोलन र राजनीतिक दलहरू बीचको आन्दोलन, त्यस पछाडि भएको संविधान सभा, दुई पटक जो संविधान सभा भएको थियो त्यसले अहिलेको व्यवस्था ल्याएको छ। यद्यपि माओवादी पार्टी शान्ति प्रक्रियामा आइसकेपछि जसरी उसले युद्ध गर्यो, सशस्त्र सङ्घर्ष गर्यो, त्यो सङ्घर्ष पछाडि शान्तिपूर्ण बाटोमा आइसकेपछि माओवादी पार्टी एकताबद्ध रहन सकेन। यो अलग अलग टुक्रामा विभाजन भयो र अहिलेको एउटा हिस्सा पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरिराख्नु भएको छ। यो महाधिवेशनबाट पनि लगभग उहाँ नै पार्टीको नेतृत्वमा आउने पक्कापक्की जस्तै छ र अहिलेको यो जारी राष्ट्रिय महाधिवेशनका सन्दर्भमा आम मानिसहरूको बुझाइ के छ र सँगसँगै माओवादी पार्टी, माओवादी केन्द्र जो प्रचण्डले नेतृत्व गरिरहनु भएको छ, त्यो पार्टीमा लामो समयसँगै काम गरेर अहिले यो पार्टी क्रान्तिकारी नभएको भन्दै अरू पार्टी पुनर्गठन गरेर अगाडि बढेका अन्य नेताहरूले यो पार्टीले आफ्नो पुरानो पार्टी, आफ्नो पुराना नेताहरू जो यो पार्टीमा छन्, उहाँहरूको यो महाधिवेशनलाई कसरी हेरिराख्नु भएको छ, यहाँ भएका छलफलहरू, यहाँ तय गरिएका राजनैतिक मुद्दाहरू, एजेन्डाहरूका सन्दर्भमा उहाँको भनाइ के छ। यो माओवादी केन्द्रको राजधानीमा जारी राष्ट्रिय महाधिवेशन र मुलुकको अरू समसामयिक सन्दर्भका विषयमा कुराकानी गर्नका लागि मैले एकजना पाका राजनीतिज्ञ, नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेललाई स्टुडियोमा आमन्त्रण गरेको छु। दर्शकहरूलाई जानकारी गराउँ, सीपी गजुरेल त्यस्तो नेता हुनुहुन्छ जसले 35 वर्ष हाराहारी अहिलेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग सँगै बसेर सहकारी गर्नुभएको छ। त्यो पार्टीमा रहँदाखेरिमा पनि एउटा र्याङ्क एन्ड फाइलमा वरिष्ठतम नेतामध्येमा उहाँ हुनुहुन्थ्यो र अहिले उहाँहरूले छुट्टै एउटा सङ्गठन, छुट्टै पार्टी बनाएर अगाडि बढ्नुभएको छ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। गजुरेलजी, मैले अघि जो सन्दर्भमा लामो पृष्ठभूमि भने यो एउटा चाहिँ के भने विषयको उठान मात्रै हो, बाँकी तपाईँका माध्यमबाट हाम्रा दर्शकहरूलाई विषयहरू जान्न अथवा विषयहरूका बारेमा दर्शकहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। म माओवादी केन्द्रको यो 8औं महाधिवेशनलाई तपाईँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ? एउटा सहयात्री दल हो, छुट्टै भए पनि अहिले होइन, हिजो लामो समय सँगै काम गर्नुभयो, यो महाधिवेशनको राजनीतिक अर्थ के छ? अब यो महाधिवेशनको चर्चा भइरहँदा त्यसको विभिन्न प्रकारको प्रचार, त्यसको बारेमा स्वयं त्यही पार्टीबाट गराइरहँदा अब यो आमूल परिवर्तनको दिशामा अगाडि बढ्दैछ, पार्टी नयाँ बन्दैछ, त्यसले नयाँ नीति चाहिँ लिँदैछ र त्यसले चाहिँ देशलाई अर्को बाटोमा चाहिँ लैजाँदैछ भनेर जुन प्रचार भइरहेको थियो, त्यो प्रचारबाट केही न केही प्रभावितहरूले त यसबाट केही न केही अपेक्षा गरेको जस्तो देखिन्थ्यो। अब के होला त यो महाधिवेशनपछि, किनभने जनयुद्धको नेतृत्व गरेर आएको पार्टी हो, यहाँ आइसकेपछि चाहिँ अब पार्टीमा धेरै विकृति विसङ्गतिहरू छन्। अब यसबारे यो पार्टीले के निर्णय गर्ला, एउटा राजनीतिक कोर्स अब यसले नयाँ कोर्स के लिएला भन्ने थियो। तर हामीलाई चाहिँ त्यस्तो अलि थिएन, किनभने उहाँहरूले बाटो चाहिँ छाडेको धेरै नै भइसक्यो र हामी त लगातार चाहिँ त्यही पार्टीमा बसेर 6.5 वर्षसम्म अन्तरसङ्घर्ष पनि गऱ्यौँ। यो पार्टी सुध्रिन्छ कि सच्चिन्छ कि नेतृत्व चाहिँ रूपान्तरण हुन्छ कि भनेर कोसिस पनि गऱ्यौँ। त्यो सम्भव नभएपछि हामीले पार्टी पुनर्गठन गरेको हो र उहाँहरूले हेटौँडा महाधिवेशन पनि गर्नुभयो। त हेटौँडा महाधिवेशनले पनि एउटा चाहिँ नयाँ कोर्स चाहिँ लिएन, त्यही पुरानै बाटोतिर अग्रसर भयो र अहिले पनि यो महाधिवेशनबाट हामीले त्यति धेरै अपेक्षा त गरेका थिएनौँ।
र त्यही महाधिवेशनकै दौरानमा शुभकामना दिन मलाई पनि बोलाइएको थियो र मैले केही कुराहरू त्यहाँ राखेको थिएँ। त्यहाँ धेरै साथीहरूको जिज्ञासा थियो, अब हाम्रो पार्टी एकताबद्ध भइदिए हुन्थ्यो, के गर्नु पर्ला एकता गर्नुको निम्ति यो महाधिवेशनको सन्दर्भमा। अनि मैले त्यो बोलिरहँदाखेरि उहाँहरूको ध्यान त्यतातिर गएको हुनाले मैले 3टा प्रस्ताव 3टा चाहिँ कामहरू गर्नुहोस् तपाईँहरू, यो भयो भने हाम्रो चाहिँ आधार तयार हुन्छ एकताको छलफल गर्नुको निम्ति। एकता भइहाल्ने त होइन, आधार चाहिँ तयार हुन्छ, किनभने अहिले चाहिँ त्यसको आधारै बनेन, अहिले त डेडलक भयो, त्यस कारण ढोका खुल्छ भनेर पनि भनेको थिएँ मैले। तर अन्तिमसम्म आइपुग्दाखेरि पनि त्यसमा खासै सकारात्मक दिशातिर या क्रान्तिकारी दिशा त्यसले पक्रेको भन्ने आभास चाहिँ हुन पाएन र त्यही पुरानै चाहिँ लाइनलाई त्यसैलाई चाहिँ अलिक बढी सुदृढीकरण र उहाँहरूले जे पहिले गर्दै आउनुभयो त्यसलाई चाहिँ महाधिवेशनले चाहिँ वैधानिकता दिएको जस्तो चाहिँ मात्रै फिल भएको छ र खासै उल्लेखनीय चाहिँ रूपमा चाहिँ यसले नयाँ लाइन नयाँ नेतृत्वतिर चाहिँ यो महाधिवेशन गयो जस्तो चाहिँ मलाई लागेको छ। नेतृत्वका सन्दर्भमा त अब जो अध्यक्ष 34-35 वर्षदेखि जो अध्यक्ष भइराख्नु भएको छ उहाँलाई नै पुनः अनुमोदन गर्ने कुरा भयो, तर चाहिँ पार्टीलाई क्रान्तिकारी बनाउने हिजोको सुख सुविधा विलासिता जो हिजोको भनेको यो शान्ति प्रक्रियामा आइसके पछाडिको सुख सुविधा विलासिता सबै त्यागेर क्रान्तिकारी बाटोमा अगाडि बढ्ने र पार्टीलाई क्रान्तिकारी बनाउनका लागि आफ्नै टाउकोमा आगो लगाउनु पनि तयार छु भनेर प्रचण्डले जुन जवाब दिने क्रममा बताउनु भएको छ नि, यो सबै विषयले यो पार्टी क्रान्तिकारी बन्छ भन्ने तपाईहरुलाई चाहिँ विश्वास छैन? अब यस्ता कुराहरू महाधिवेशनको बेलामा पटक पटक उठ्ने गर्छन्, आलोचना पनि भइहाल्छ, त्यसको आलोचनाको स्पष्टीकरण पनि नेतृत्वले दिनुपर्छ। अब यस्ता खालका चाहिँ नि कुराहरू त त्यो प्रचण्डजीको चाहिँ शैलीमा त्यो पर्ने कुरा भयो, तर दुःख गर्ने कष्ट गर्ने लाइनतिर उहाँहरू जानुभयो कि जानु भएन, त्याग बलिदान गर्नेतिर जानुभयो कि जानु भएन भन्ने कुरा चाहिँ केले निर्धारण गर्छ भने उहाँले कुन प्रकारको कार्यदिशा चाहिँ पार्टीले लियो, कुन प्रकारको कार्यदिशामा चाहिँ अब अगाडि बढ्ने भयो भन्ने कुरा चाहिँ त्यसले सङ्केत गर्छ। अहिले उहाँले जुन कार्यदिशा लिएको छ अब यहाँ धेरै सुधार धेरै क्रान्तिकारी रूपान्तरण परिवर्तनको त्यहाँ आवश्यकतै छैन, किनभने उहाँहरूले चाहिँ अन्तिममा भनेको के हो भने अब गर्ने भनेको उहाँले सारमा चाहिँ अब शान्तिपूर्ण चुनावबाट समाजवादमा जाने, त्योभन्दा अगाडि त्यसैको त्यो चुनाव जित्ने तयारी गर्ने, समाजवादको तयारी गर्ने, अनि त्यो समाजवादको तयारी पनि कसरी गर्ने भन्दाखेरि उत्पादन बढाएर गर्ने हैन, उत्पादन बढाएर अनि समाजवादको लागि आधार तयार गर्ने भनेको छ। मुख्य समस्या त मुख्य लडाईँ अहिलेसम्म चाहिँ वर्ग सङ्घर्षको चाहिँ केन्द्रबिन्दु के हो भने त्यही चिज हो केन्द्रबिन्दु भनेको, किनभने उत्पादनको साधन चाहिँ मुठ्ठीभर मान्छेको हातमा हुन्छ, अरू मान्छेहरूसँग साधनविहीन हुन्छन् या थोरै हुन्छ, त्यो साधन अपर्याप्त हुन्छ भनेपछि अब उहाँले उत्पादन बढाउने कसरी बढाउने, उत्पादन बढाउनको निम्ति उदाहरणको लागि उत्पादनको साधन जमिन चाहिँ अरू कसैको जमिन छ, ठुला जमिनदारहरूको छ या अचेलभरि त यहाँ अहिले चाहिँ लिजमा लिने चलन भएको छ, यो नयाँ नयाँ कम्पनीहरू आएका छन्, मल्टिनेसनलहरूले लिन्छन्, त्यो उनीहरूको कब्जामा छ। एउटा जडीबुटीको खेती गर्छु भनेर 1000 बिघा जमिन लिएर ओगटेर बसेको छ। अब त्यहाँ के चाहिँ गएर उत्पादन गर्ने हो, उत्पादन गर्नको निम्ति चाहिँ ठाउँ चाहियो नि, उत्पादनको साधन चाहिँ जनताको हातमा छैन। त्यो पहिले चाहिँ उत्पादनको साधनलाई मुक्त गरेर जनताको हातमा दिएपछि अनि त्यो प्रक्रिया अगाडि बढ्ने हो, तर चाहिँ त्यो चाहिँ दिने लाइन उहाँको छैन। अब यही व्यवस्था अन्तर्गत अब उत्पादन बढाएर एकदम झकिझकाउ पारेर नेपाललाई एकदम सम्पन्न गराएर अब समाजवादको घोषणा गरिदिने हुने बनाउने भन्ने चाहिँ त्यो के हो भने त्यसलाई चाहिँ हामीले चाहिँ काल्पनिक समाजवाद भन्छौँ। त्यस्तो समाजवाद पनि छन् त, तर त्यसलाई काल्पनिक समाजवाद भने चाहिँ तपाईहरुको जुन भाषामा प्रचण्डले जे विषय अहिले भन्नुभएको छ त्यो जनतालाई फेरि एकपटक मूर्ख बनाउने भुलभुलैया बाहेक केही होइन। त्यो त्यही जस्तो लाग्छ, किनभने त्यो बाटो वास्तवमा हुँदैनन्। यदि हुन्थ्यो भने यत्रो चाहिँ सयौँ वर्षदेखि चाहिँ अभ्यास वर्ग सङ्घर्षको अभ्यासको आवश्यकतै थिएन नि। त्यो कुरा गजरेलजी यहाँले भने जुन वर्ग सङ्घर्ष छ नि तपाईहरु त अलिकति अगाडि नै अलग भइसक्नु भयो, शान्ति प्रक्रियामा आएर सत्ताको चास्नीमा जो डुब्नुभयो अथवा सत्ताको उपभोग जसले गर्नुभयो, प्रचण्डसँग रहनुभएका अब बाबुराम भट्टराई अलग हुनुभएको छ, उहाँ पनि रहनुभयो त्यसमा हैन,
उहाँहरू लगायत केही नेताहरूको वर्ग परिवर्तन त भयो नि त, तर तपाईँले भने जस्तो आम जनताको वर्ग परिवर्तन सम्भव थियो कि यो अहिले जति केही लाखसम्म त होला, भन्दाखेरि लाख गाउँ स्तरदेखि केन्द्रसम्म पुग्दा केही लाख नेता कार्यकर्ताहरूको वर्ग परिवर्तन त पक्कै भयो। हेर्नुहोस् उहाँहरूको हातमा तपाईँले भने जस्तो अघि सीमित मानिसहरूको हातमा साधन स्रोत थियो जुन भन्नुभयो, ती सीमित मानिसहरूको हातमा भएको साधन स्रोतलाई खोसेर उहाँहरूले उहाँहरूको आफ्नो पक्षमा रहेका केही लाख कार्यकर्ताहरूको हातमा त पुर्याउनु भयो। त्यही खोज्या हो कि परिवर्तन तपाईँले भने जस्तो पुरै जनताको वर्ग परिवर्तनको कुरा गरे? सबैभन्दा तल्लो वर्गको हातमा हुनुपर्छ पो भनेको त्यो त। सबैभन्दा तल्लो वर्ग चाहिँ जो भूमिहीनहरू छन्, त्यो भूमिहीनलाई भूमि पाउनु पर्यो। उनीहरूले थोरै जमिन हुने गरिब किसान छन्, तिनलाई पर्याप्त पुग्ने जति जमिन दिनु पर्यो होइन। त्यो पो भनिएको हो त। यो जुन पार्टीभित्र जुन एउटा वर्ग छ, तपाईँले भने ठिकै हो, अहिले त्यो व्यापक रूपले चर्चा पनि भइरहेको छ माओवादी केन्द्रमा पनि अरू पार्टीको जस्तै। त्यो चाहिँ के भयो त भने वर्ग उत्थान भनिन्छ त्यसलाई चाहिँ। त्यो पार्टीका कार्यकर्ताहरूको वर्ग उत्थान गरियो र त्यसले चाहिँ के भने समाजमा आमूल परिवर्तन त्यसले ल्याउने होइन, उत्पादन सम्बन्धमा चाहिँ त्यसले परिवर्तन ल्याउने होइन। एउटा वर्ग जन्मियो जसलाई नवधनाढ्य वर्ग भनौँ न, त्यसलाई नवधनाढ्य वर्ग चाहिँ जन्मियो, त्यो पार्टीभित्रबाट जन्मियो होइन। तर समाजमा जुन चाहिँ नि लाखौँ लाख मान्छेहरू चाहिँ के भने उनीहरू चाहिँ उत्पादनका साधनविहीन छन् होइन। अब तिनीहरूको चाहिँ तिनलाई उत्पादनका साधनहरूको मालिक बनाउने अथवा उत्पादनका साधन प्रयोग गर्न सक्ने अधिकारवाला बनाउनको निम्ति त के गर्नुपर्छ भने त्यहाँ त क्रान्तिकै आवश्यकता पर्छ। क्रान्तिको आवश्यकता पर्छ। त्यो उहाँको अहिले उहाँले कृषि क्रान्ति गर्ने भन्नुभएको छ नि, सांस्कृतिक क्रान्ति पनि मेरै नेतृत्वमा हुन्छ, अनि कृषि क्रान्ति पनि तपाईँको हरेक चाहिँ नेता कार्यकर्ता 15 दिन गाउँमा गएर चाहिँ के भने श्रम गर्नुपर्ने कृषि क्षेत्रमा, जनतालाई चाहिँ कृषिको अभियानमा जोड्ने र कृषि क्रान्ति गर्ने भन्नुभएको छ। त्यो उहाँको भनाइका माध्यमबाट कृषि क्रान्ति सम्भव छ? त्यस्तो कृषि क्रान्ति हुने भए त त्यहाँ त पञ्चायत कालदेखि नै राजा महेन्द्रले पनि त्यो चाहिँ गाउँ गाउँमा चाहिँ गाउँफर्क अभियान पनि ल्याए उनले 2024 सालमा। गाउँफर्क अभियान पनि ल्याए। त्यसले त झन् एकदम चाहिँ उग्र रूप लियो। त्यो पञ्चायत विरोधी गतिविधिमा चाहिँ झन् बढ्ता गतिविधिहरू भयो। अब त्यहाँ टेक्निसियनहरू प्राविधिकहरू त गाउँ गाउँमा अहिले नि गएकै छन् नि। अब उहाँहरू त अझ प्राविधिक होइन, तर प्राविधिकहरू नै गाउँमा पठाइया छ नि। त्यो गाउँ गाउँमा मान्छे डुल्दैमा प्रविधिको ज्ञान भएका मान्छेहरू डुल्दैमा चाहिँ कृषि क्रान्ति हुने, त्यहाँ उत्पादन वात्त बढेर समाजवाद आउने भन्ने त हुँदैन। त्यो त व्यवस्थाले निर्धारण गर्छ, त्यो व्यवस्थाको चरित्रले निर्धारण गर्छ। त्यो व्यवस्थाको चरित्र चाहिँ उही हुने होइन। अनि त्यो व्यवस्था पनि उही लोकतान्त्रिक गणतन्त्र हुने, जसको मुख्य हाम्रो मौलिक अधिकारमा पनि त्यो नै हरेक व्यक्तिको चाहिँ सम्पत्तिमाथिको अधिकारलाई सुरक्षा गरिदिने हो त्यो सरकारले, यो सत्ताले। त्यसको त सुरक्षा पो गर्छ यसले। कहीँ कतैबाट चाहिँ त्यहाँ चाहिँ क्षति पुर्याउन आँट्यो भने त्यो चाहिँ सरकारले सुरक्षा दिन्छ भनेपछि अनि त्यो उत्पादन वृद्धि गर्ने चाहिँ जुन आधार हो त्यो नै नभएपछि जनताले कहाँबाट गर्ने? तर गजुरेजी जुन तपाईँको क्रान्तिको कुरा छ नि, यो चाहिँ तपाईँसँग कुरा गर्दा चाहिँ प्रचण्डहरूले क्रान्ति बिराउनु भयो, क्रान्तिको बाटो छोड्नु भयो, त्याग बलिदानको बाटो छोड्नु भयो भन्ने तपाईँहरूको भनाइ छ। तर उहाँहरू जस्तो मानिसहरूलाई, उहाँहरू जस्तो उहाँहरूको पार्टीको नेताहरूलाई बोलाइयो भने तपाईँहरूले चाहिँ यो शास्त्रीय भाषामा क्रान्तिको नाममा यो युगमै पुरा नहुने कुरा गरेर किताबमा जे लेखेको छ त्यही खोजिराख्नु भएको छ। जुन कुरा सम्भव छैन त्यसमा चाहिँ खालि तपाईँको जीवनको एउटा अपेक्षामा जीवनको समाप्ति बाहेक केही पनि होइन भनेर भन्ने तर्कहरू पनि सुनिन्छ नि। त्यस्तो असम्भव कुरा हुन्छ भनेर किन आश गरेर बस्नु भएको? तपाईँ त सिङ्गो फुलिसक्नुभयो, उमेर पनि 72 वर्ष भइसक्यो, तपाईँको अध्यक्ष त अझ 75 वर्षको भइसक्नु भयो होइन। तपाईँको जीवनकालमा तपाईँले सोचे जस्तो क्रान्ति चाहिँ होला जस्तो त लागेन नि। अब त्यो चाहिँ के हुन्छ भने क्रान्ति हुनको निम्ति धेरै चिज मिल्नु चाहिँ पर्छ। त्यसको वस्तुगत परिस्थिति तयार हुनुपर्छ, आत्मगत शक्ति पनि चाहिन्छ त्यो क्रान्ति गर्नको निम्ति। अनि अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति केही न केही अनुकूल हुनुपर्छ। ती कुराहरू चाहिँ छन्। ती शर्तहरू पुरा भएपछि क्रान्ति हुन्छ। तर क्रान्तिको तयारी त गर्नुपर्छ। त्यो तयारी गर्दा कुनै बेला लामो समय पनि लाग्छ, कुनै बेला छोटै समयमा हुन्छ। त्यो पनि विश्वमा त्यस्तो देखिया छ। कुनै देशमा चाँडै क्रान्ति भइहाल्छ, पार्टी गठन गरेको केही वर्षभित्रै क्रान्ति पुरा भएको हुन्छ।
कुनै देशमा 50औं वर्ष पनि क्रान्ति पुरा भएको हुँदैन। तपाईहरुको पार्टी गठन भएको छोटो समयमै एक खालको क्रान्ति त आरम्भ भएको थियो नि त। अन्त त्यो क्रान्ति तपाईहरुले निष्कर्षमा पुर्याउनु अथवा तपाईहरुले सोचेको जस्तो जुन विषय थियो त्यसलाई लागू गराउन नसक्ने भएपछि सम्झौतामा आउनु भएको हो नि त तपाईहरु। त्यही नै हो मुख्य कुरो। हामीले चाहिँ गर्न नसकेको पनि होइन, यो हामीले गरेको एकदम चाहिँ नि कल्पना मात्रै, खाली किताबमा लेखिदिएको एउटा चाहिँ शास्त्रीय कुरा मात्रै त्यो होइन। त्यसलाई त हामीले एकपल्ट त प्रयोग गरिसकेको हो नि त नेपालमा। 10 वर्षमा त त्यो जनयुद्धले त एउटा ठुलो उलटफेर त ल्याएकै थियो नि। तर 10 वर्ष हाम्रो चाहिँ आलोचना त्यही हो, पार्टी पुनर्गठन हुनुपर्ने कारण पनि त्यही हो कि जुन उपलब्धिहरू चाहिँ हासिल भएको थियो जनयुद्धमा त्यो चाहिँ संस्थागतै हुन पाएन। हो त्यहाँ शान्ति सन्धि पनि सम्झौता पनि हुन्छ, टेबल टक पनि हुन्छ हैन, वार्ता पनि हुन्छ। लगातार वार्तै नगरिकन निरन्तर कि वार कि पार भन्ने मात्रै नै हुँदैन क्रान्तिमा पनि, त्यो हुन्छ। तर चाहिँ के हुन्छ भने हरेक सम्झौतापछि माओले त प्रष्टै भन्नुभएको छ, उहाँले पनि वार्ता गरेर निष्कर्ष निकाल्नु भएको हो। 34 दिनसम्म च्याङ्कासेकहरूसँग वार्ता गरेर निष्कर्ष निकालेर उहाँले चुङ्किङ नेगोसिएसन भन्ने एउटा राम्रो लेख्नु भएको छ। त्यसमा उहाँले के प्रश्न गर्नुभएको छ भने वार्ता गर्नुपर्छ भने वार्तामा हामीले के हासिल गर्न सक्छौँ त, वार्तामा कतिसम्म डिमान्ड हामीले गर्नुपर्छ त भने फिल्डमा जति हामीले प्राप्त गरेका छौँ त्यसलाई वैधानिकता दिने हो वार्तामा। अब हामीले फिल्डमा कति हासिल गरेका थियौँ त त्यतिखेर भन्दाखेरि हामीसँग सेना थियो, झन्डै 30,000 जनमुक्ति सेना थियो। त्यहाँ ग्रामीण इलाकामा 80% ग्रामीण इलाकामा हाम्रो जनसरकार थियो हैन। त्यहाँबाट चाहिँ धेरै चाहिँ जनवादी कानुनहरू चाहिँ लागू पनि भइसकेका थिए समाजमा, महिलाहरूलाई अधिकार बराबर दिइएको थियो। हाम्रो सरकार बनेको ठाउँमा चाहिँ हरेक लाल पूर्जामा आधा जमिन चाहिँ महिलालाई आधा पुरुषलाई दिने त्यसरी छुट्याइएको थियो। महिलाहरूको अधिकारलाई सुरक्षित गरिएको थियो। तल जातीय उत्पीडनहरू चाहिँ धेरै कम भएको थियो। यी सबै कुराहरू त त्यहाँ भएका थिए नि त। तर चाहिँ ती कुराहरू चाहिँ माओको सिद्धान्त अनुसार चाहिँ के हुनुपर्ने हो भने टेबलमा आउँदाखेरि तिनलाई संस्थागत हुनुपर्ने हो। संस्थागत हुँदाखेरि त्यो वार्ता पूर्णता भयो। वार्तै गर्नु हुँदैन भने होइन, फेरि उहाँहरूले त्यसो पनि भन्नुहुन्छ, वार्तै गर्नु हुँदैन भने त्यस्तो भनेको छैन। वार्ता हुनुपर्छ, किनभने क्रान्तिको दौरानमा बिचबिचमा वार्ताहरू हुन्छन्। अलिकति त्यहाँ विश्राम पनि हुन्छ, अलिकति चाहिँ तयारीको कुराहरू पनि हुन्छ। आफूले पाएका चिजहरूलाई संस्थागत गर्दै अनि अगाडि बढ्ने कुराहरू हुन्छ। त्यसको निम्ति वार्तालाई क्रान्तिकारीहरूले प्रयोग गर्छन्, त्यो कुरा सही हो। तर हाम्रो वार्तामा के भयो त भन्नुहोस् त, अब त्यो आधार इलाका निर्माण गर्न अथवा जनसरकार निर्माण गर्नलाई हाम्रो ठुलो बलिदान गर्नु पर्यो त्यहाँ। किनभने स्थानीय सत्ता लिनको निम्ति त त्यहाँ लडाइँ त त्यहीँ भयो नि त फिल्डमा। त्यहाँबाट ठुलो लडाइँ भिडन्त भएर धेरै साथीहरू शहादत प्राप्त गरेर त्यो जनसत्ता निर्माण भयो, जनसरकार निर्माण भयो। तर उहाँले टेबलमा गएर त्यो जनसरकार सबै छाडिदिनु। यो सन्दर्भ थाहा छैन। गजुरेलजी फेरि म तपाईसँग जोडिनेछु। दर्शकहरू, सीपी गजुरेल नेकपा माओवादी क्रान्तिकारी माओवादीका एकजना वरिष्ठ नेता सीपी गजुरेलसँग हामी आज कुराकानी गरिरहेका छौँ। नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनको सन्दर्भ यहाँ जोडिरहेका छौँ। माओवादी पार्टी जो अलग अलग चिरामा अहिले विभाजित छ त्यसको राजनीतिक सन्दर्भहरू पनि हामी यहाँ केलाइरहेका छौँ। अरू समसामयिक राजनीतिक पनि उहाँसँग हामी जोड्नेछौँ। एउटा छोटो विश्राम लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। आजको बहसको यो श्रृङ्खलामा हामीसँग नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। जुन तपाईँले क्रान्तिको आधारशिला खडा भएको भनेर जुन भनिराख्नु भएको थियो नि, त्यो बेला त्यो पार्टीको नेतृत्व आजको जो माओवादी केन्द्रको नेतृत्व जसले गर्नुभएको थियो उहाँले गरिराख्नु भएको थियो। उहाँको भाषामा तपाईँहरूलाई भन्दा त्यहाँ के भइरहेको थियो, कति प्राप्ति भएको थियो, कसरी प्राप्ति भएको थियो, हामी कति पाउन सक्थ्यौँ भन्ने बढी जानकारी चाहिँ तपाईँहरूलाई भन्दा उहाँलाई नै हुने स्थिति थियो। यदि तपाईँहरूले नै भनेको बाटोमा गएको भए अहिले जति प्राप्त भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्राप्त भयो, विकेन्द्रीकरण सङ्घीयता लागू भयो, अनि त्यसपछि तपाईँको चाहिँ के भने अरू थुप्रै विषयहरू जुन लागू भएका छन्, यति पनि हामीले प्राप्त गर्दैनथ्यौँ भने भुइँको टिप्न खोज्दा हाम्रो खल्तीको चाहिँ खस्ने परिस्थिति बन्थ्यो। त्यो भएर गलत विश्लेषण उहाँहरूले गरिराख्नु भएको छ भन्ने टिप्पणी छ नि उहाँहरूको। होइन, उहाँको त त्यो हुने नै भयो। तर त्यो सबै कुरा हाइपोथेटिकल हो।
त्यो वास्तविक होइन। किनभने वास्तविकता त के हो भने जनसरकार जनसत्ता स्थापित भएको त वास्तविकता हो नि। त्यो उहाँलाई मात्रै थाहा छैन, हामीलाई पनि थाहा छ, जनमुक्ति सेनाको एउटा चाहिँ लडाकुलाई पनि थाहा छ, आम जनसमुदायलाई थाहा छ, जनतालाई थाहा छ भनेपछि त्यो उहाँलाई मात्रै थाहा पाउने त्यस्तो रहस्यको कुरा पनि होइन त्यो। त्यसकारण चाहिँ कुरा के हो त भने उहाँले जसरी चाहिँ सबै कुराहरू छाडिदिनु भयो, कुनै कुरामा पनि अडान लिएर कुनै पनि स्थापित गर्न सक्नु भएन होइन भनेपछि त उहाँले त के भन्नु पर्थ्यो भने त्यो चाहिँ कमजोरी हो भन्नु पर्थ्यो। गणतन्त्र स्थापित गर्नुभयो नि उहाँले, उहाँकै बलमा अथवा तपाईँहरूकै एजेन्डाले गणतन्त्र स्थापित भयो। सङ्घीयता अनि मानि अहिलेको जो प्रदेशहरू छ जस्तो ती राम्रा छन् त्यसका लागि नराम्रा छन् त्यो अर्को बहसको विषय हो, तर जुन एजेन्डा माग गर्नुभएको थियो त्यो भयो। संविधान सभाले लेख्नुपर्छ भन्ने कुरा थियो त्यो पनि भयो। महत्त्वपूर्ण राजनीतिक एजेन्डाहरू त पुरा भयो भन्न सकिन्छ नि। अब यहाँ यसमा ठुलो भ्रम छ, फेरि त्यो प्रश्न उठाउनु राम्रो भयो। हाम्रो माग चाहिँ के थियो के अरे सामान्य लोकतान्त्रिक गणतन्त्रको लागि चाहिँ लडिएको थियो जनयुद्ध कि जनगणतन्त्रको लागि, एउटा महत्त्वपूर्ण प्रश्न हो। यो दुईवटा बेग्लै चिजहरू हुन्। लोकतान्त्रिक गणतन्त्र र जनगणतन्त्र एकदम फरक चिजहरू हुन् होइन। त्यसकारण चाहिँ हामीले जनयुद्ध 52 साल फागुन 1 गते सुरु गर्दाखेरि त्यहाँ जसले पनि हेर्न पाउँछ, त्यो पुरानो किताबहरूमा डकुमेन्टेड पनि छ। त्यो चाहिँ त्यसको उद्देश्य के राखेर हामीहरू अगाडि बढेका थियौँ त। अस्ति मैले चाहिँ उहाँहरूको सम्मेलनमा पनि भनेको थिएँ, तपाईँहरूले जुन प्रतिबद्धता जाहेर गरेर हामी जनयुद्धमा गयौँ त्यो चाहिँ माओवादी केन्द्रले बिर्स्यो जस्तो लाग्छ, त्यसलाई पुनस्थापित गर्नुहोस् भनेर भनेको थिएँ। त्यहाँ हामीले प्रष्ट रूपमा भनेका छौँ, पर्चा पनि हामीले छरेका थियौँ त्यो दिन, पोस्टर पनि टाँसेका थियौँ। अनि नेपालमा नयाँ जनवादी व्यवस्था स्थापना गर्नको निम्ति, जनगणतन्त्र स्थापनाको निम्ति जनयुद्धको दिशामा अघि बढौँ भन्ने हो पोस्टर, ठुलो पोस्टर त्यही टाँसेको हो। अनि पर्चामा हामीले त्यही कुराहरू उल्लेख गरेका थियौँ। हाम्रो उद्देश्य त क्लियर थियो नि। अहिले पनि हामीलाई त्यति चाँडै बिर्सनु हुँदैन। हामीले त्यो डकुमेन्टहरूमा त हामीले बिर्सिए पनि हाम्रो स्मरण शक्ति चाहिँ त्यति कमजोर भएछ भने पनि लेखेको कुरा त पल्टाएर हेरे हुन्छ नि। त्यहाँ त हामीले लेखेको हौँ र हाम्रो उद्देश्य चाहिँ स्पष्ट रूपले के भने जनगणतन्त्र नै थियो र यो लोकतान्त्रिक गणतन्त्रको निम्ति यत्रो जनयुद्ध गरिरहनु नि पर्ने थिएन। हेर्नुहोस् 21औं शताब्दीमा आएर राजतन्त्र सामान्य रूपले हट्दै अधिकार खोज्दै गइरहेको राजतन्त्र थियो र धेरै देशमा चाहिँ जनयुद्धै भएर राजतन्त्र हटेको छैन नि। अरू तरिकाले नै हट्छ, जनआन्दोलनबाट नै हट्छ। त्यो शक्ति नभइसकेको युगले नै पछाडि पारिसकेको व्यवस्था हट्नको निम्ति। नेपालमा पनि त्यो हट्ने बेलामा त आखिर त्यसको वैधानिकता, यद्यपि माओवादी केन्द्रको तपाईँले भने जस्तो ग्रामीण इलाकाबाट अगाडि बढाइएको दबावले काम गरेको थियो होला, तर काठमाडौँमा त अरू राजनीतिक दलको नेतृत्वमा जनआन्दोलनै भएको थियो हो। त त्यसो हुनाले चाहिँ कुरा के हो भने हामी फगत त्यो लोकतान्त्रिक गणतन्त्रको लागि चाहिँ जनयुद्ध लडिएको थिएन। त्यो माग पुरा भएको होइन, मुख्य माग पुरा भएकै होइन। भनेपछि गजुरेजी तपाईँ आज पनि तपाईँहरू चाहिँ जनगणतन्त्र स्थापनाको बाटोमा हुनुहुन्छ र त्यो हुन्छ भन्ने अपेक्षासहित हिँडिराख्नु भएको छ। हामी त्यही अपेक्षासहित हिँडिरहेका छौँ। तर यहाँनिर कुरा के हो भने जनगणतन्त्र आउनुभन्दा अगाडि पनि नेपालमा योभन्दा प्रगतिशील व्यवस्था ल्याउन सम्भव हुन्छ भने हामी त्यो पनि ल्याउँदै जाने हो। तर अब यस्तो छ नि, तपाईँले जे भनिराख्नु भएको छ, यद्यपि तपाईँहरूको सङ्ख्याको कुरा आज त्यति महत्त्वपूर्ण होइन, तर पनि अहिले जे व्यवस्था छ, जनमत प्राप्त गर्ने जुन कुरा छ, त्यसमा त यहाँहरूले जुन जनगणतन्त्रमै अगाडि बढ्नुपर्छ भनेर प्रचण्डको साथ छोड्नु भयो नि, त तपाईँहरूलाई पनि त मानिसहरूले साथ दिएका छैन नि। अब तपाईँले त्यत्रो जनयुद्ध गराउनु भयो, मानिसहरू तपाईँहरूसँग संलग्न गराउनु भएको थियो। आज पनि एउटा ठुलो हिस्सा तपाईँहरूको पार्टीको ठुलो हिस्सा चाहिँ प्रचण्डसँगै छ, तपाईँले माने पनि नमाने पनि। तपाईँहरू त एक हिसाबले भन्ने हो भने त्यो आजको शक्तिका हिसाबले हेर्ने हो भने आकाशको फल आँखा तरी मर भन्ने एउटा उखान छ नि। तपाईँले माग गर्न खोजेको अथवा प्राप्त गर्न खोजेको जनगणतन्त्रको हालत त त्यस्तो पो हो कि भनेर भन्छन् नि मान्छेहरू। त्यो चाहिँ मान्छेहरूले भन्नु चाहिँ स्वाभाविक जस्तो पनि लाग्छ एक हिसाबले, किनभने मान्छेले अहिले वर्तमानमा जे छ त्यही नै देख्छ, त्यही नै हो सबै कुरो भन्ने नै हो। त्यो भौतिकवाद पनि हो अलिकति त। त्यो अहिले के छ, लोकतान्त्रिक गणतन्त्र छ नेपालमा, सबै त्यसैको चहल पहल देखिरहेका छन्। अब लोकतान्त्रिक गणतन्त्रमा एउटा पार्टीको सम्मेलन हुँदाखेरि एउटा सामान्य चाहिँ महाधिवेशन गर्दाखेरि ओलीले भनेको थियो विधान महाधिवेशन गर्दा 8.5 करोडको खर्च निकालेका थिए, चितवनमा कति करोड निकालेको नि।
त्यसपछि नेपाली काङ्ग्रेसले त्यस्तै गरी गर्यो, उहाँहरूले पनि गर्नुभयो। त्यत्रा महाधिवेशन भएका छन्, लाखौँ मान्छे आएका छन्, खाएका छन्, हिँडेका छन्, रमाइलो छ होइन। यो सबै तमझम देख्ने मान्छेहरूले त अनि हाम्रो त केही पनि देख्दैन। अनि हामीलाई अनि ओहो तपाईँहरूले चमत्कार गर्नुभएको छ भनेर किन भन्छ मान्छेहरूले? किनभने यो एउटा सामान्य नेचर हो मान्छेहरूको। जुन बेला हामीले जनयुद्ध सुरु गरेका थियौँ त्यो बेला पनि हामीलाई त्यसै त भन्थे, के गर्न आँटेको तिमीहरूले? मैलाई कतिजना मान्छेले बुढापाकाले नि भने एउटा मलाई सम्झना भइरहेछ, पहाडसँग चाहिँ कुइनोले चाहिँ नि ठोकेर हिँडेर हुन्छ, न्यु खोजेर हुन्छ। तिमीहरू भने त कुइनो हो, पहाड हो यो चाहिँ राजतन्त्र भनेको, यो व्यवस्था भनेको। तिमीहरूले बदलेर व्यवस्था भएछ कस्तो नबुझेको हो। तिमीहरू त गएर यही व्यवस्थामा गएर केही न केही सुख सुविधा लिने, पढे लेखेका मान्छे छौ, जागिर पाइहाल्छौ, त्यतातिर जाने ओर्ने, जनताको सेवा गर्ने होइन, त्यो काम पो गर्नुपर्छ। अब चाहिँ यो व्यवस्थै फालेर अर्कै व्यवस्था ल्याउने, गणतन्त्र ल्याउने। 240 वर्षदेखिको राजतन्त्र त तिमीहरूले भनेर अन्त्य हुन्छ भनेर हामीलाई प्रशस्त भनिन्छ। हिंसाको बाटो लिने हो, यस्तो बाटो लिएर पनि कहीँ होइन। ठिक छ, त्यो अप्टिमिस्टिक अथवा तपाईँको सकारात्मक हुनु राम्रो कुरा हो। हिजो के भयो, त्यसको कति उपलब्धि हासिल भए, के बिग्रियो, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन आशाको त्यान्द्रो समातेर अगाडि बढिराख्नु भएको छ, एक दिन यो ठुलो हुनेछ, एक दिन जनताले हामीलाई साथ दिनेछन् भनेर भनिराख्नु भएको छ नि, त्यो समयको कुनै के यो बेहिसाब हो? यो तपाईँ कुन बेलामा यो होला जस्तो लाग्छ यहाँलाई? अब यो चाहिँ धेरै गाह्रो हुन्छ यो भन्नलाई चाहिँ। ठ्याक्कै भविष्यवाणी गर्न चाहिँ हाम्रा महान गुरुहरूले त सक्नु भएन होइन, लेनिनले पनि सक्नु भएन, मार्क्सले पनि सक्नु भएन। अब भनेपछि हामी त उहाँहरूको तुलनामा त के हो र होइन, त्यस्तो भविष्यवाणी हामीले गर्न सक्दैनौँ। तर एउटा कुरो के हो भने यो हुन्छ, यो निश्चित रूपले हुन्छ, कहिले हुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। हाम्रो कोसिस हो छिटोभन्दा छिटो गराउने। र म तपाईँलाई अहिले तत्कालैको एउटा के उदाहरण पनि दिउँ। परिस्थिति चाहिँ परिवर्तन भइरहन्छ, त्यो मान्छेको इच्छाभन्दा पनि बेग्लै हुन्छ। जस्तो प्रचण्डजीहरूले, देउबाजीहरूले जतिसुकै भने पनि यो लोकतान्त्रिक गणतन्त्रले त जनताको समस्या त हल गरेन नि त। हरिश गजुरले तपाईँको कुरा सुन्दाखेरि त अब जुन माओवादीका अध्यक्ष प्रचण्ड, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको त अब मनमा के छ त्यो त अब यहाँबाट यसै बुझ्न सकिने कुरा भएन। यद्यपि माओवादी पार्टी एकताबद्ध हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ। र त्यो उहाँको भनाइलाई चाहिँ जुन तल गाउँ स्तरका कार्यकर्ताले चाहिँ तपाईँहरूको रापतापसहितको पार्टी जो 64 सालमा होइन जुन भने शान्ति प्रक्रियामा आइसके पछाडि अब सिद्धान्त विचार जे छोडे पनि जनमत त व्यापक थियो, त्यो जनमतको समर्थन थियो, तपाईँहरू सबै सँगै हुनुहुन्थ्यो। त्यस्तो पार्टी खोजिरहेको कार्यकर्ताको त्यो आशामा चाहिँ चिसो पानी तपाईँले फ्याँक्नुभयो? मैले फालिनँ। मैले एउटा राम्रो उदाहरण ल्याउनु भयो। उहाँहरूको तपाईँले पनि हेर्नुभयो, धेरैले हेर्नु भएको छ, मलाई खुसी पनि लाग्यो किनभने त्यो लाइभ धेरैले प्रसारण गरिरहेको थिएँ। मैले उहाँ त्यो कुराहरू राख्दाखेरि मैले भने कि म यहाँ उपस्थित भइरहँदा मैले 35 वर्ष अगाडिदेखिको त्यो घटना मेरो अगाडि उपस्थित भएको छ भन्दाखेरि अब त्यहाँका साथीहरू पनि भावुक हुनुभयो होइन, र म आफै पनि अलिकति भावुक भएँ। र त्यसपछि मैले भने प्रचण्डजीले चाहिँ एकता हुन्छ, हाम्रो पार्टी एकता हुँदैछ, माओवादीहरू एक ठाउँमा आउँदैछन् भन्नुभएको छ, धेरै ठाउँमा भन्नुभएको छ। त्यो बारे पनि तपाईँहरूलाई सुन्ने चाहना होला, म त्यो पनि राख्छु भनेर मैले भने। र मैले चाहिँ 3टा आधारहरू चाहिँ बनाउनुहोस् तपाईँहरू, पार्टी एकता हुन नि सक्छ भने मैले होइन त्यो तर एउटा आधार चाहिँ चाहिन्छ। अहिले आधारै छैन केही पनि। अहिले त ढोका बन्द छ, ढोका खुल्छ त्यसपछि। यस्तो बेलामा कुनै आधारै हुँदैन। होइन, आधार छैन, त्यो टुटेको छ। किनभने एउटाले अर्कोलाई चाहिँ को लाइन विपरीत भएको बेला छ। 3टा कुरा मैले भनेको थिएँ। होइन गजरेलजी, यो राजनीतिमा चाहिँ क्या तपाईँकै लाइनमा आएपछि मात्रै एकता हुने भन्ने त छैन नि त। जस्तो तपाईँहरूले 2052 सालमा जुन अभियान अगाडि बढाउनु भयो, आजको समाज, आजको परिस्थिति, यसमा त सम्झौता त उहाँहरू चाहिँ तपाईँको लाइनमा आउनुपर्ने हो कि तपाईँहरूको बिचमा विन विन हुन सक्छ नि? जो तपाईँहरूभन्दा अझ क्रान्तिकारी युद्धै गर्छु भनेर विप्लव लागिराख्नु भएको छ, अरूहरू पनि तपाईँका सानातिना हिस्साहरू यताउता भएका छन्, कोही मान्छे निष्क्रिय भएर बसेका छन्। उहाँहरूलाई माओवादी पार्टी जो थियो त्यसलाई एकताबद्ध बनाउनका लागि चाहिँ तपाईँहरूले लिएको लाइनमा सबै आउनुपर्ने कि अरू सबैको बिचमा सम्झौता भएर विन विनको सिचुएसनमा तपाईँहरू केही गर्न सक्दैन? होइन, त्यही विन विनको सिचुएसनमा आउनको निम्ति पहिला वार्ता त गर्नु पऱ्यो नि। वार्तै नभइकन अब कसरी विन विनको सिचुएसनमा आउने? अहिले त के छ भने प्रचण्डजीको र हाम्रो वार्ताको स्थिति नै छैन।
भने चाहिँ उहाँले जुन यो माओवादी पार्टीहरू बीच एकता हुन्छ भनेर भने चाहिँ सार्वजनिक खपतका लागि बोलेको भाषण मात्रै हो। अहिले त त्यही हो, कुनै वार्ता संवाद केही पनि भएको छैन। होइन, वार्ता संवाद केही भएको छैन। मैले यो प्रश्न उठिसकेपछि अब म त सिधा कुरा भन्नुपर्छ यहाँ, होइन, जनता कहाँ पुग्छ यो कुरा। त्यस कारण भएको कुरा के छ भने उहाँले केही महराजीको नेतृत्वमा केही साथीहरूको टिम पठाएर हाम्रो मोहन वैद्य किरण कमरेडसँग कुराकानीहरू गर्नुभएको हो र उहाँले चाहिँ अहिलेको अवस्थामा त यो सम्भव छैन, हेर्नुहोस्, पार्टी एकता त भनेर पठाइदिनु भएको हो। त्यसपछि केही पनि भएको छैन र प्रचण्डजीसँग डाइरेक्ट त कसैको नि कुरा भएको छैन। मैले त मसँग मात्रै नभएको हो कि भनेको हाम्रो चाहिँ नि महासचिवसँग पनि कुरा भएको छैन, उहाँसँग त भएकै छैन कुराकानी। त्यो नभएको कुरालाई हुँदैछ भनेर उहाँले कसरी प्रेडिक्ट गर्नुभयो, त्यो अचम्म लाग्दो कुरा हो। त्यस्तो भन्नु नपर्ने हो। त्यस कारण मैले चाहिँ भनेको त्यहाँ अस्ति छोटोमा म राखिहालौँ, 3टा कुराहरू मैले शर्त पनि भनिनँ त्यसलाई, आधारको निम्ति 3टाको कामहरू गर्नुहोस्। एउटा जनयुद्धभन्दा ठिक्क अगाडिको बैठकले गरेका प्रतिबद्धतालाई पुनर्स्थापित गर्नुहोस्। दोस्रो के गर्नुहोस् भने हामीले चाहिँ जुन उद्देश्यको लागि चाहिँ हामीले यो जनयुद्ध गऱ्यौँ, त्यत्रो लडाइँ गऱ्यौँ, त्यो उद्देश्य हासिल भएन हाम्रो। नभएको कारणले गर्दाखेरि धेरै मान्छे निराश भए, पलायन भए, होइन, उनको बलिदान खेर गयो जस्तो अनुभूति भएको छ। त्यो सबैलाई चाहिँ पुरा गर्नको निम्ति तपाईँहरू कमसेकम जनगणतन्त्रको लक्ष्यतिर अगाडि बढ्नुहोस्, होइन। त्यो कहिले आउने त त्यो छँदैछ, कहिले आउँछ, त्यो त धेरै चिज मिल्नु पऱ्यो। अर्को कुरा के भनेदेखि देश चाहिँ को राष्ट्रिय स्वाधीनता खतरामा छ। हाम्रो देश चाहिँ कसैले चाहिँ देशको भूभागलाई कब्जा गरेको छ। लिम्पियाधुरा, कालापानी, लिपुलेखको नक्सासम्म त बनायौँ, तर त्यो भूभाग पाएका छैनौँ। त्यसको निम्ति हामी सङ्घर्ष गरौँ। त्यहाँबाट यो राष्ट्रघाती एमसिसी सम्झौतालाई खारिज गरौँ। यति कुरा तपाईँहरूले यति कुरा यो डकुमेन्टमा या यो महाधिवेशनमा यति पारित गर्न सक्नुभयो भने हाम्रो वार्ताको ढोका खुल्छ। अनि हामीले भनेको हुनुपर्छ भन्ने होइन, तपाईँले भनेको कुरा ठिक हो, किनभने विन विन सिचुएसन नभइकन त चाहिँ वार्ता हुँदैन नि त, संवाद हुँदैन, सम्झौता हुँदैन। तपाईँले एउटा महत्त्वपूर्ण एजेन्डा ल्याउनु भयो, यो बिचमा माओवादी केन्द्रको अधिवेशनमा पनि यो कुरा हुनुपर्छ भनेर तपाईँले माग गर्नुभयो। तपाईँहरू त सडकमै हुनुहुन्छ, यो एउटा राष्ट्रिय चासोको विषय बनेको छ, जो तपाईँको भाषामा राष्ट्रघाती एमसिसी सम्झौता भन्नुहुन्छ तपाईँहरू। अब माओवादी केन्द्रको अधिवेशनमा पार्टीका अध्यक्षले टोली नेताहरूको जवाफमा तपाईँको चाहिँ के भने उत्तर दिने सन्दर्भमा, यद्यपि तपाईँलाई यो कुरा जानकारी छ कि त्यो महाधिवेशनको बन्द सत्रमा माओवादी केन्द्रका प्रतिनिधिहरूले बहुसङ्ख्यकले चाहिँ यो सम्झौता खारेज हुनुपर्छ भनेर माग गरेका थिए। तर त्यस्तो खारेज गर्नुपर्छ भन्ने भाषा चाहिँ अहिले त्यो राख्न सकिने स्थिति छैन भनेर उहाँले जवाब दिनु, यानि त्यसमा नयाँ कुरा केही लेख्न सकिने स्थिति छैन, प्रतिवेदनमा जे छ त्यति मात्रै बुझ्नुहोस् भनेर पार्टीका अध्यक्षले भन्नुभएको छ भने एमसिसीका सन्दर्भमा माओवादी केन्द्रको धारणा तपाईँले बुझिसकेपछि अब के हुँदैछ जस्तो लाग्छ यो एमसिसीको सन्दर्भ? किनभने माओवादी केन्द्र त यो तपाईँको अहिलेको सरकारको हिस्सा पनि हो। अब त्यही त कुरा हो, उहाँहरूले जुन यी विषयहरूमा उहाँहरूको जुन दृष्टिकोण हो त्यो चाहिँ कस्तो छ भने तिनी कार्यकर्तालाई नै विश्वास भएन नि, आफ्नै कार्यकर्तालाई। किनभने सुधारिएर यसलाई सुधारेपछि यसलाई परिमार्जन गरेर चाहिँ पारित गर्ने भनिएको छ भनेपछि त यो पारितै नगर्ने त भनेको छैन। तपाईँहरू खारेज हुनुपर्छ भन्नुहुन्छ? त्यो खारेज हुनुपर्छ। खारेजै भएर यो टाउकामाथि यो तरवार जुन झल्लिरहेको छ, यो तरवारदेखि कति मान्छेलाई चाहिँ नि त्रास र डर चाहिँ 24 घन्टा भइरहन्छ, कहिले चट्ट काटिदिने हो भन्ने, यो हटाइदिनु पर्यो पहिला। त्यसको निम्ति यो खारेज हुनुपर्छ। किनभने खारेज गर्ने भनेको उसले दिएको चाहिँ ग्रान्ट भनेर दिएको भन्छन् शेरबहादुर देउवाजीले, त मैले त्यो उठाउँदाखेरि त्यो भन्नु पनि भयो, पढ्नु पऱ्यो, खोइ किन नपढिकन भन्न मिल्दैन भन्नु पनि भयो। उहाँले त्यो राम्रोसँग पढेको हो र उहाँहरूले भन्ने गरेको पनि के हो भने यो त ग्रान्ट हो, यो चाहिँ त बिना शर्त दिएको चाहिँ सहयोग हो, आर्थिक सहयोग भनेर चाहिँ भनेका छन्, होइन। अब त्यो आर्थिक सहयोग चाहिँ बाबा म अहिले लिन्न, एमसिसीबाट नदेऊ, दिनु छ भने अर्थकबाट देऊ न, युएसएआइडी भन्ने छ त्यसबाट यसको दोबार देऊ न, हामी मजाले लिन्छौँ। यो चाहिँ लिन्नौ बाबा भन्दा पनि नलिएर सुख पाउँछौ, लिनै पर्छ भन्ने कहिले मन्त्री आएर दबाब दिएको भन्छन्, कहिले एमसिसीको उपाध्यक्ष आएर भन्छन्। यो किन? यहाँभित्र के रहस्य छ त? बाबा लिन्न भन्दा कि अमेरिकालाई पैसा बढ्ता भएर समुद्रमा फाल्ने त होइन, त्यो त उसलाई बढ्ता भएको छ, बढ्ता भएको भए त्यत्रो अत्याचार गरेर लुटेर अमेरिकाले अन्तबाट किन लान्छ त्यो पैसा? अहिले त्यहाँका काला जातिको बिजोग हेर्नु, यो देशलाई ध्वंस गर्ने हो भने त बढ्ता भावे समुद्रमै फाले पनि भयो बरु।
त्यस कारण चाहिँ किन त्यस्तो गर्नु परेको, नलिएर सुख पाउँछौ लो भनेको छ। तपाईँहरूको एउटा कुरा के छ भने हरेक चाहिँ विषयहरूमा बढी षड्यन्त्र देख्नुहुन्छ अरे क्रान्तिकारी कम्युनिस्टहरू भन्ने आरोप छ कि भने विकास गर्नलाई ग्रान्ट होस् अथवा इन्भेस्टमेन्ट होस् जे होस् नेपालको विकासमा सहयोग गर्छु भनेर कसैले सहयोग गरिरहेछ, नेपाली पैसा 50-55 अर्ब रुपियाँ सहयोग गर्छु भनेर आइराखेको छ। यस्तो बेला लिन्न भनेर भन्ने यो गलत काम हो, किन देशको विकास गर्नु पनि परेको छ, प्रसारण लाइन बनाउनु पनि परेको छ, सडक बनाउनु पनि परेको छ। यो चाहिँदैन हामीलाई भनेर विकास विरोधी काम किन गरिराख्नु भएको छ तपाईँहरू भन्ने आरोप छ कि? होइन, त्यो त मैले भनिहालेँ नि, यदि उहाँहरूलाई त्यत्रो चाहिँ माया लागेको रहेछ नेपाली जनताको, होइन दिउँ लागेको रहेछ, यहाँका नेताहरूलाई लिउँ लागेको रहेछ भने युएसएआइडीबाट थपिदेऊ न बाबा, 50 मात्रै किन, हामीलाई चाहिँ त्यसको डबलै गरिदेऊ न, हामी त खुसी भएर लो धन्यवाद हाम्रो चाहिँ सरकारमा भएका मान्छेहरूले बुद्धि पुर्याएछन्, क्षमतावाला नै रहेछन् भन्ने होला नि। हामी अमेरिकाले गरेको सबै कुराको हामीले कहिले विरोध गरेको छ? जस्तो नेपालमा मलेरिया थियो, मलेरिया इराडिकेट गर्नको निम्ति अमेरिकाले खेलेको भूमिका त जसले नै प्रशंसै गरेको छ त, होइन। मलेरियाको क्षेत्रमा अहिले आरामसँग मान्छेहरूको बसोबास भएको छ, उसले चाहिँ कैयौँ शिक्षामा सहयोग गरेको छ, त्यसलाई हामीले कहिले नराम्रो भनेको छौँ। र यही ग्रान्ट चाहिँ नि युएसएआइडीबाट दिइयो भने हामी किन विरोध गर्छौँ र? हामीले विरोध गर्नै खोजेको छैन नि, तर सशर्त त्यसलाई ल्याएको छ। ल्याऊ भनेर चाहिँ खान्न भन्दा पनि घिच भने जस्तो गरेर किन ल्याइरहेको छ भन्दा उसको शर्त अर्कै छ, उद्देश्य। तपाईँ षड्यन्त्र देखिराख्नु भएको छ, अनि अब माओवादी केन्द्रले युएमसीसीलाई का सन्दर्भमा खारेज गर्ने प्रकारको भाषा प्रयोग गर्न नसकिने भनेर पार्टी अध्यक्षले जवाब दिइसक्नुभयो। प्रधानमन्त्री यसलाई पारित गर्नै पर्छ भनेर तपाईँ है सहित सम्झाउनु भएको अधिवेशनमा उहाँले खुल्ला भाषण गरिराख्नु भएको छ। भनेपछि युएमसीसी नामको जुन सम्झौता छ यसलाई चाहिँ कार्यान्वयन गराउनेतर्फ सरकार अगाडि बढेको अथवा देशका मुख्य राजनैतिक दलहरू अगाडि बढेको आभास देखिँदैन? तपाईँहरू के गर्नुहुन्छ भने जनताले के गर्ने त यस्तो बेलामा चाहिँ अब रोक्ने कसरी? हामीले गर्ने भनेको के हो भने जनताले गर्ने भनेको अब दुवैतिरबाट सङ्घर्ष गर्ने हो। एउटा पार्टीहरूले चाहिँ संसदमा पास यसको अनुमोदन संसदले गर्नुपर्छ, संसद नभएको सडकको जनताले त अनुमोदन गर्ने कुरा भएन। त्यो अनुमोदन गर्नेहरूलाई चाहिँ हामीले खबरदारी गर्ने हो, तपाईँहरू अनुमोदन नगरिदिनुहोस्, राष्ट्रघाती सम्झौता जानी बुझिकन नगरिदिनु होला भनेर हामीले उहाँहरूलाई खबरदारी गर्ने हो। र उहाँहरूले चाहिँ विविध कुराहरू चाहिँ नि जुन त्यहाँभित्र छन् त्यसलाई चाहिँ एक्सपोज गर्दै यो चाहिँ हाम्रो हितमा छैन भनेर भनेपछि त त्यसलाई पारित गर्ने कुरा नि भएन। अनि सडकबाट हामीले दबाब दिने हो, यो यसरी पारित गर्नु हुँदैन भनेर सरकारलाई नि दबाब दिने हो, तपाईँहरू फिर्ता लिनुहोस् अथवा खारिज गर्नुहोस् भनेर शान्तिपूर्ण तरिकाले चाहिँ विरोध गर्ने हो। अब यहाँ प्रश्न के भनेदेखि यति गर्दै पनि अस्ति जस्तो भन्यो के अरे 27 र 28 गते हामीले जुन चाहिँ सङ्घर्ष गऱ्यौँ त्यहाँ अब चाहिँ पुलिससँग भिडन्त पनि भयो, घाइते पनि भए धेरै साथीहरू। त्यसकारण त्यस्ता प्रकारका घटनाहरू नभइदिए राम्रो नि, किनभने हाम्रो राष्ट्रिय स्वाधीनताको विषयमा उठाउँदाखेरि मारि यहीँको पुलिस लिएर उसले चुटाउन लागिसकेपछि त त्यसले के गर्ने भयो त? उहाँहरूको चरित्र कस्तो हो त भने त्यसो भएदेखि त अमेरिकाले गरेको कुरो ठिक रहेछ भनेर त पुष्टि भयो, त्यस्तो कुरा नगरौँ भनेर हामीले भन्ने कुरा हो। यदि त्यो गर्दै पनि जबरजस्ती यसलाई पारित गर्यो भने त हाम्रो भीमरावलजीले एक ठाउँमा भन्नुभएको छ कि अब त्यसो भएदेखि यदि जबरजस्ती पास गरियो भने यहाँ के अरे दुईवटा सरकारहरू हुन्छन् अब यो देशमा, फरकै पर्दैन, जनमत त्यसरी विभाजित भएको छ भनेर उहाँले भन्नुभएको छ। यो क्रमशः अब यो यतातिर ध्रुवीकरणतिर जाँदैछ। हेर्नुहोस्, यो सानचुने कुराहरू छैन, किनभने यसको कुरा यथार्थ बुझिसकेपछि त जनताले स्वीकारै गर्दैन नि कुनै हालतमा। अनि के हुन्छ भन्दाखेरि एक थरी मुठीभर मान्छेहरूलाई अमेरिकाले बोल्न लगाउँछ, उनीहरू बोलिदिन्छन्। सरकारलाई उनीहरूले विभिन्न ढङ्गले चाहिँ सरकारको चाहिँ साधनहरूको प्रयोग गरिदिन्छन्। अरू आम जनता चाहिँ के हुन्छ भने यो चाहिँ हुनु हुँदैन भनेर सडकमा उत्रिन्छन्। अनि त्यो बेलामा के हुन्छ त? अब नेपाली जनता विभाजित हुन्छ, होइन? त्यस्ता खालको स्थिति पैदा हुनसक्छ। त्यसकारण चाहिँ सजिलो तरिका के हो भने अहिले चाहिँ हामीले चाहिँ अनुमोदन गर्दैनौँ भनेर त गर्न पाइन्छ नि। एउटा स्वतन्त्र राष्ट्रले हामीलाई यो चाहिँ चाहिएन, यो रकम अर्कोबाट दिने भए देऊ, अर्को संस्थाबाट, तिमीहरूको संस्था नभएको नि होइन, युएसएआइडी भन्ने छँदैछ पुरानै, त्यसैबाट देऊ, नत्र भने यो चाहिँ लिन भन्न किन नसक्नु? श्रीलङ्काले सक्यो, श्रीलङ्काले त अझ कतिसम्म गरिसकेको थियो भने उनीहरूले त अझ संसदबाट पनि अनुमोदन गरिसकेको थियो, त्यसलाई पनि उल्टाइदिए। हस्,
गजुरेलजी महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ल यहाँहरूले नै हाम्रो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, धन्यवाद। साधारण दर्शकहरू, नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलसँग खास गरी माओवादी आन्दोलनको समष्टिगत सन्दर्भ र एमसीसी जो सम्झौता लागू गर्ने या नगर्ने भन्ने विषयमा राष्ट्रिय बहस छ, यो विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।